आफूले जन्म दिएको एउटा छोराछोरी अनि मैले कर्म दिएको एउटा छोराछोरी हो, त्यही गरेर 4वटा हो होइन। मेरो 2टा छोराछोरीलाई चाहिँ जन्म दिएको चाहिँ अरूले नै हो, तर मैले हुर्काउने संस्कार दिने चाहिँ मैले गरेको हो। एउटा खुट्टा सानो भइसकेपछि बच्चाको खुट्टा बोकेर हिँड्ने, यस्तो सानो यस्तो ठुलो मान्छे नि सानो बच्चाको खुट्टा बोकेर हिँड्ने, त्यस्तो यस्तो व्यवहार त नराम्रो त व्यवहार त हुन्छ नि होइन। त्यो सहारामा हिँड्छु। सानै उमेरदेखि तपाईँ 2टा बैशाखीको भरमा हिँड्नुभयो? हजुर, सानो बेलामा गाउँमा त अब यस्तो बैशाखीहरू पाउँदैन थियो। सानो बेलामा त 2टा लट्ठी गाउँघरमै पाउने लट्ठी टेकेर हिँड्थेँ। मैले काठमाडौँ आइसकेपछि चाहिँ 2टा बैशाखी टेकेर हिँड्ने चाहिँ के गरौँ हुन्छ। अनि टिकटक लाइभमा बस्दै काम गर्दै गर्छु। कति कमाउनुहुन्छ महिनाको तपाईँ? त्यस्तो भनेरै हुँदैन, अब महिनामा कति आफूले जति यति चाहिँ हुन्छ होला है भन्ने हुन्छ नि। अरू जुन चाहिँ यो बच्चा झुन्डाइरहेर त्यो छ नि जुन, त्यो देखाइदिनु न दिदी। बच्चा बोके है? हजुर, कंगारूले बच्चा त बोक्छ नि। अनि कति समय बनाएर जोइन गर्नुपर्छ, हात पनि बनाएर जोइन गर्नुपर्छ नि त, त्यही भएर टाइम लाग्छ। 2.5-3 घन्टा लाग्छ। यो चाहिँ उलको हुन्छ है? हजुर, भेडाको उलको हो, यो उलको मात्र हो। ए भनेपछि यसमा कलर सलर सबै अब भनौँ न छानेर लिन पाइयो नि है? त्यही भारी कामहरू बोक्न सक्दिनँ, त्यति त हो नि। अरू त सबै गर्छु, आफ्नो पर्सनल कामहरू सबै गर्छु। नत्र त्यस्तो गर्न नसक्ने भए मेरो 4-4जना बेबी सानो सानो छ, सबै बेबीहरूलाई कसले स्याहार्छ होला। यो स्ट्रक्चर बनाउनु लागि, यो औँलोहरू बनाउनु लागि चाहिँ सानो तार राखेको हुन्छ होइन। अनि त्यो तारले नै यो औँला बनाउने हो। अनि औँला बनाएर यो नङको लागि चाहिँ ब्ल्याक कलरको उल बेर्ने हो। अनि त्यसपछि फेरि सम्पूर्ण दर्शकहरूमा नमस्कार, म मिलन केसी। आज चाहिँ हामी यति बेला मूलपानीमा एकजना दिदी, एकदमै मेहनती दिदीको घरमा आइपुगेको छु र उहाँले चाहिँ जुन फिड हस्तकलाको माध्यमबाट चाहिँ विभिन्न खाले चराचुरुङ्गी र कंगारूका जुन सामानहरू चाहिँ उहाँले आफूले मेहनत गरेर बनाउनुहुन्छ र सियो र जुन भेडाको उलबाट चाहिँ उहाँले बनाउँदै आउनु भएको छ र एकदमै राम्रो आकर्षक डिजाइनको दिदीले विगत 8 वर्षदेखिबाट चाहिँ बनाउँदै आउनु भएको रहेछ र हातको माध्यमबाट एकदमै राम्रो चिटिक्क घरमा सजाउने अथवा उहाँले चाहिँ विशेष गरी चाहिँ विदेशमा चाहिँ पठाउनुहुन्छ। म बाँकी कुराकानी उहाँसँगै गर्नेछु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। दिदी नमस्कार। नमस्ते। मेरो पनि उहाँहरू मलाई हेर्नुहुने सबैजना दर्शकहरूलाई नमस्ते। के छ दिदी तपाईँको खबर? तपाईँ त हँसिली रसिली हुनुहुँदो रहेछ है? मेरो खबर ठिकै छ। अनि के छ तपाईँ अब यो हस्तकलाको माध्यमबाट अब विभिन्न खाले होइन बर्डहरू कंगारूहरू बनाउनु रहेछ? हजुर, यही के अरे सियोले नै, भेडाको उलको सियोले नै बनाउने हो हामीले चाहिँ खोपेर नै। ए भनेपछि लामै समय भयो? हजुर, त्यस्तै 7-8 वर्ष भयो मैले यो काम गर्न थालेको चाहिँ। अनि यसमा चाहिँ के हो तपाईँले खासमा बनाउने? अब कसरी चाहिँ तपाईँ सुरुवात गर्नुभयो यो बनाउन? के सोचेर बनाउनु भयो? अब कसरी चाहिँ तपाईँ यो पेसामा लाग्नुभयो? यस्तो हो, मैले पहिला ब्याचलरसम्म पढेको हो होइन। अनि एजुकेसन लिएर पढ्ने बेलामा चाहिँ मैले लाइसेन्सको नाम पनि निकालेको, लाइसेन्स पनि निकालेको। अनि म शिक्षक सेवा आयोगमा 2 चोटि भिड्ने बेलामा चाहिँ मेरो नाम निस्केन। अनि ननिस्केपछि चाहिँ अनि अब एजुकेसनमा मात्र भर परेर भएन, म अरू हातको कामहरूमा नि लाग्छु भनेर अनि म यस्तै खोज्दै हिँड्ने बेलामा चाहिँ मैले यस्तो यस्तो काम पनि सिकाउँछ भनेर मैले सुने। अनि त्यसपछि चाहिँ अनि सिक्नलाई गएको हो। मैले यो बाहेक अरू पनि सिकेको छु, एम्ब्रोइडरी होइन, अनि निटिङ, त्यो मेसिनले स्वेटरहरू बुन्छ नि त्यस्तो पनि सिकेको। तर यो चाहिँ अलि पछि सिकेको, यही काम गरिरहेको छु अहिलेसम्म मैले। ए भनेपछि तपाईँ के छ पढाइ चाहिँ भनेपछि मास्टर्स कम्प्लिट गर्नुभयो? होइन, मेरो ब्याचलर पढेको हो मैले होइन। ब्याचलर चाहिँ मेरो कम्प्लिट भएको छैन, मेरो 2nd इयरमा चाहिँ स्टप बसेको हो। ए भनेपछि तपाईँ एजुकेसन लिएको कारणले गर्दा चाहिँ तपाईँ अब शिक्षिका पनि बन्ने तयारीमा हुनुहुन्छ? हजुर, यस्तो हो, अब अरू फ्याकल्टी पढेको भए मलाई जब पाउँथ्यो होला सजिलैसँग। अब यस्तो हो नि सर, अब गाउँघरमा पढाइ अलिक कमजोर हुने होइन, समयमा स्कुल जान नपाउने, अनि म त झन् नसक्ने मान्छे, अनि खोलाहरू तरेर जानु पर्थ्यो। अनि त्यतिखेर मलाई अप्ठ्यारो हुन्थ्यो। मैले जसोतसो SLCसम्म चाहिँ पढेँ, तर राम्रोसँग पढ्न पाएन। म इङ्ग्लिसमा कमजोरी भएँ होइन, धेरै राम्रोसँग पढ्न नपाएर। अनि त्यसपछि यता
आएर मैले नेपाली मिडियममा नै एजुकेसनबाट पढिसकेपछि एजुकेसनमा त अब सरकारी जागिरमा त भिड्नु नै पर्ने हुन्छ। अनि मेरो खासै धेरै राम्रोसँग पढाइ भएन, सानैदेखि बेस भएन। अनि त्यसपछि पढेर मैले ब्याचलरसम्म पढेको हो होइन, तर त्यति धेरै मतलब ठुलो ठुलो जागिर खाऊँ भन्ने एजुकेसन चाहिँ मैले पाइनँ कि सानैदेखि। त्यही भएर नि अनि मेरो पढाइ स्टप भयो। अनि त्यसपछि म यो काममा लागेको हो सर। ए अनि विवाह चाहिँ के छ, काठमाडौँ कहिले आउनुभयो अनि कहिले विवाह गर्नुभयो? विवाह चाहिँ मेरो काठमाडौँमै भएको हो। म कलेज पढेपछि पढ्दै ब्याचलर फर्स्ट इयर पढ्दै भएको हो मेरो विवाह। लप पर्यो कलेजमा पढ्दै? होइन सर, त्यस्तो लप परेको होइन, हाम्रो मागी विवाह नै हो। ए मागी विवाह नै हो है। यता काठमाडौँमै अब मागेर विवाह गर्नुभयो? हजुर, यस्तो हो, चिनजान पहिला भयो, हामी नै चिनजान भयो। पछि चिनजान भएपछि चाहिँ बाबा मम्मीलाई भनेर सल्लाहसँगै बिहा गरेको हामी। हाम्रो तामाङको चाहिँ यस्तो ठुलो बिहा गर्नु नै पर्छ भन्ने हुँदैन नि त। अनि हामीले साटक सुटुक नै विवाह गरेको। ए अनि हजुरको माइती कता, घर कता? मेरो माइती रामेछाप हो, घर काभ्रे हो। काभ्रे र रामेछाप है। हजुर। अनि श्रीमान चाहिँ अब कहाँ भेट्नुभयो त तपाईँले श्रीमानलाई खासमा? त्यस्तो कहाँ यस्तो कलेजतिर पढ्ने बेलामै भेटेको हो उहाँलाई। बाटोमा भेट्नु भएको त होइन नि? बाटोमै भनौँ न, भेट्नु पर्ने थियो र बाटोमै भेटेँ, त्यही हो सर। अनि अब वैवाहिक बन्धनमा बाँधिनु भयो तपाईँ होइन? अनि यतै झन् काठमाडौँ अब कार्यक्षेत्र बनाएर बस्नुभयो? हजुर, त्यही काठमाडौँमै। यस्तो हो, अब विवाह गरेपछि बेबीहरू भयो होइन, बेबीहरूलाई पढाउनको लागि पनि म काठमाडौँ बसेको हो। किनभने मेरो पढाइ बिग्रियो नि त, मेरो पढाइ त बिग्रियो। अब भोलि बेबीहरूको भविष्य चाहिँ नबिग्रोस्, पढाइभन्दा ठुलो अरू केही पनि होइन। मेरो नि पढाइमा अलिक कमजोरी भएर मैले आफूले चाहेको जागिरहरू गर्न पाएन भनेर मैले बेबीहरूको लागि भए पनि म काम गरेर बसेको हो काठमाडौँमै। अनि श्रीमान चाहिँ कता हुनुहुन्छ? मेरो श्रीमान बाहिर साइडतिर काम गर्दै हुनुहुन्छ। के काम गर्ने हो तपाईँको श्रीमान? मेरो श्रीमान यस्तै वेल्डिङको काम गर्नुहुन्छ, झ्याल ढोका सटरहरू त्यस्तै बनाउनुहुन्छ। वेल्डिङको काम? हजुर। भनेपछि श्रीमान उता वेल्डिङको काम गर्ने, श्रीमती यता हस्तकलाको काम गरेर पैसा मालामाल कमाउने है। काठमाडौँ ठाउँमा त जति मालामाल कमाए पनि कहिले पनि पुग्दैन सर, महँगी उस्तै छ। 1000 रुपियाँ पकेटबाट झिकेर सहर गयो भने 5 रुपियाँ जस्तो हुन्छ आजकलको समयमा। के मालामाल कमाउनु भन्नु, त्यस्तो हुँदैन। तपाईँले देख्न मात्र त्यस्तो देख्नु भएको हो। अनि हस्तकलामा अब भनौँ लगाएपछि त लाखौँ कमाउँछ भनिदिन्छ नि, हामी सुन्दै आएका छौँ नि। त्यस्तो लाख कमाउने त यस्तो हो, आफ्नै पर्सनल रूपमा बिजनेस गर्यो भने चाहिँ कमाउँछ होला होइन। म चाहिँ अहिलेसम्म आफ्नोमै लागेको छैन। अब सोच्दैछु बिस्तारै आफूले नै काम गर्ने, आफूले नै अरूलाई सिकाएर स्टाफ राख्ने भनेर आफ्नै सोचिरहेको छु। म अहिलेसम्म चाहिँ मैले अफिसबाट अरूकै काम गरिरहेको छु, त्यही भएर त्यसरी लाखौँ कमाउने चाहिँ अहिलेसम्म छैन। अब छन त त्यत्रो वर्षमा कमायो होला, लाखौँभन्दा बढी नै कमायो होला, तर पनि अब आफूले जति कमायो त्यति मन्थली आउने हो होइन। फिल्डको काम गर्नेले कतिले त प्रायः मन्थली पनि त कमाएको हुन्छ नि लाखौँ, तर मैले चाहिँ त्यस्तरी छैन। हो है। अनि तपाईँको जस्तो कि विवाह भइसकेपछि चाहिँ के छ त, अब कतिको जिन्दगानी कतिको गाह्रो हुँदो रहेछ घर व्यवहार चलाउने? त्यस्तो त आफैमा भर पर्छ नि। आफूले सजिलो माने आफूलाई सजिलै हो, गाह्रो माने गाह्रो नै हो सर। त्यस्तो कहाँ सजिलो, आफैमा भर पर्छ त्यो त। तपाईँ अब शारीरिक रूपमा अशक्त पनि हुनुहुन्छ है? हजुर। खासमा के भयो दिदी? मेरो खासमा सानो बेला 5 वर्षमै ज्वरो आयो। ज्वरो आइसकेपछि धेरै ज्वरो आइसकेपछि पोलियोले हानेको हो मेरो। ए भनेपछि एउटा खुट्टा चल्दैन? हजुर, एउटा खुट्टा चाहिँ मेरो लुलो छ, अनि एउटा खुट्टामा चाहिँ पोलियोले हानेको हो क्या मेरो। अनि बैशाखीको सहारा लिएर हिँड्नुहुन्छ तपाईँ? हजुर सर, 2टा बैशाखीको सहारामा हिँड्छु। सानै उमेरदेखि तपाईँ 2टा बैशाखीको भरमा हिँड्नुभयो? हजुर। सानो बेलामा गाउँमा त अब यस्तो बैशाखीहरू पाउँदैन थियो। सानो बेलामा त 2टा लट्ठी गाउँघरमै पाउने लट्ठी टेकेर हिँड्थेँ। मैले काठमाडौँ आइसकेपछि चाहिँ 2टा बैशाखी टेकेर हिँड्ने गरेको। अनि श्रीमानले चाहिँ अब के छ, तपाईँको अवस्था देखेर के सहजै स्वीकार्नुभयो या के भयो त कुरो?
उहाँले स्वीकारेको भएर त यहाँसम्म आएको हो नि। उहाँले नस्वीकारेको भए त अहिलेसम्म घर व्यवहार नै हुने थिएन नि। हजुर भाग्यमानी ठान्नुहुन्छ नि आफूले आफूले एकदम भाग्यमानी ठान्छु म आफूले आफूलाई। यस्तो हो मलाई भेटेर मेरो श्रीमान पनि भाग्यमानी नै हुनुहुन्छ उहाँ पनि होइन। उहाँको नि अब कति पीडाहरू थियो होइन, उहाँलाई पनि मैले सपोर्ट गरेँ, उहाँले पनि मलाई सपोर्ट गर्नुभयो। हामी दुईको उस्तै छ कहानी। उहाँ देख्न मात्र नर्मल हो होइन, उहाँको पीडाहरू छुट्टै छ। तर मैले पछि केही गरी मैले नि युट्युब च्यानलहरू चलाएँ भने पछि ब्लगहरू बनाउने सुरमा छु म होइन। पछि बिस्तारै म खोलुला। हाम्रो छुट्टै ऊ छ क्या, व्यथा छ क्या, उहाँको छुट्टै मेरो छुट्टै छ। हजुर हजुर ए भनेपछि तपाईँको आफ्नै पीडा, श्रीमानको आफ्नै पीडा है। हजुर हजुर अब भगवान्ले जोराउँछ भनिन्छ नि, जस्तो कि जस्तोलाई त्यस्तै भनौँ न। अब हामीले त्यो भन्दाखेरि अलिकति नराम्रो सुनिएला होइन। त्यो चाहिँ तपाईँलाई कतिको विश्वास लाग्छ, के छ भगवान्ले जोराए अनुसार त हो नि हो भन्ने लाग्छ लाग्दैन भावीको लेखा? त्यस्तो आधी पर्सेन्ट चाहिँ हो, आधी पर्सेन्ट चाहिँ अब भगवान्ले जुराए पनि होइन, जो मान्छेले जुराए पनि अब घर व्यवहार टार्ने, कतिको टिकाउने, लाइफलाई बुझेर अगाडि कतिको बढाउने भनेको त आफ्नै हातमा भर पर्छ। आफ्नै हातमा जस्तो लाग्छ सर मलाई जिन्दगी चलाउने चाहिँ है। हजुर अनि अब वैशाखी टेकेर हिँड्दै गर्दा गाह्रो हुन्छ होला नि, के छ समस्या अलि गाह्रै के छ? अब सामान्य मानिस भन्दा त गाह्रो त गाह्रै हुन्छ सर, गाह्रो त गाह्रो नै हुन्छ। नर्मल भन्दा त गाह्रो भए पनि आफ्नो जस्तो छ त्यस्तैमा रमाउनु छु के, रमाउनु पर्छ, जस्तो छ त्यस्तैमा रमाउन सिक्नुपर्छ। मलाई गाह्रो भयो भनेर कोठाभित्र थुनेर बसेर हुँदैन नि त। आफ्नो जे रियालिटी छ त्यो देखाउनु पर्छ के। भनेपछि के छ, श्रीमानले नि तपाईँलाई सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ? मेरो श्रीमानले एकदम सपोर्ट गर्नुहुन्छ एकदम। यस्तो हो टिकटक लाइभमा पनि म अलिकति क्यामेरा साई छु होइन, म अलिकति लजाउने खालको छु। अनि मेरो श्रीमानले नै तिमी लाइभमा बसेर कामहरू गर, तिम्रो सिपहरू देखेर धेरै मान्छेले मन पराउँछन् भनेर उहाँले नै इन्करेज गरेर म लाइभमा गएको हो। खासमा टिकटक चलाएको नि भर्खरै हो मैले। टिकटक चलाउन खासै रुचाउनु? हजुर। अनि तपाईँको परिवारमा चाहिँ अहिले कतिजना हो? तपाईँको छोराछोरी कतिजना हुनुहुन्छ? मेरो छोराछोरी 4 जना, 2टा छोरी 2टा छोरा, अनि हामी बुढाबुढी 6 जना। भनेपछि 4 जना छोराछोरी? हजुर हजुर गोठै हुनुहुँदो रहेछ त। यस्तो हो के अरे, मैले आफूले जन्म दिएको एउटा छोराछोरी अनि मैले कर्म दिएको एउटा छोराछोरी हो, त्यही गरेर 4वटा हो होइन। मेरो 2टा छोराछोरीलाई चाहिँ जन्म दिएको चाहिँ अरूले नै हो, तर मैले हुर्काउने संस्कार दिने चाहिँ मैले गरेको हो। तर पनि म आफ्नै छोराछोरी हो नि त उनीहरू नि, अनि त्यही भएर म आफ्नै हो भनेर म जे होस् मेरै छोराछोरीमा राख्छु उनीहरूलाई पनि। जन्म दिनु मात्र ठुलो कुरो होइन, कर्म दिनु ठुलो कुरा हो नि त, संस्कार दिनु ठुलो कुरा हो। त्यही भएर म आफ्नै छोराछोरी नै मान्छु, आफ्नै हो। के अरे उहाँको पहिलो श्रीमती चाहिँ बितेको हो, केही कारणवश बितेको हो होइन। अनि बितेको भएर उहाँ चाहिँ अब आफ्नो घरमा परिवार एउटा श्रीमती नभएपछि छुट्टै व्यवहार हुन्छ नि त, केटा मान्छेले त धेरै गाह्रो हुन्छ नि त होइन। अनि हामी छोरी मान्छे पो बरु आफ्नो लोग्ने मान्छे नभए पनि जहाँ गएर भए पनि रिजाएर खान सकिन्छ, उहाँहरूलाई गाह्रो हुन्छ। अनि त्यस्तो बेलामा त्यस्तो टाइममै भेटेर हाम्रो विवाह भएको। जस्तो कि अहिले छोराछोरी चाहिँ के छ, स्कुल जानुभएको छ? हजुर स्कुल गइरहेछ उनीहरू। अनि तपाईँ चाहिँ के छ अब बसी बिहालोको लागि तपाईँले अब यो हस्तकलाको अब माध्यमबाट तपाईँले काम गर्दै आउनु भएको कि के हो खास? हजुर यस्तो हो कस्तो भने मेरो सानो बेबीहरू सानो थियो होइन। अनि त्यत्तिकै त बस्न सकिँदैन काठमाडौँमा। अब बेबीहरू यसो स्कुल जाँदा ओर्दाखेरि त्यत्तिकै बस्नुभन्दा आफ्नो काम गर्नु राम्रो हो लाग्छ मलाई चाहिँ, काम गर्न मनपर्छ। अनि त्यही भएर अनि सिप पनि सिकिन्छ आफूलाई। कुनै हिसाबमा केही कुराले तनाव हुने बेलामा नि यो काममा भुल्यो भने दिमाग फ्रेस हुन्छ, त्यही भएर नि म काम गर्ने गर्छु, यस्तो काम सिकेर काम गर्छु। तपाईँ अब शारीरिक रूपमा अशक्त हुँदाखेरि चाहिँ के छ, समाज परिवारबाट चाहिँ के छ, अपहेलित हुन पऱ्यो कि परेन? त्यस्तो पहिला सानो बेलामा चाहिँ भएको थियो होइन। अब व्यवहारहरू छुट्टै हुने, अरूको बोल्ने शब्द छुट्टै हुने,
त्यस्तो हुन्थ्यो होइन। के अरे मेरो एउटा खुट्टा सानो भइसकेपछि बच्चाको खुट्टा बोकेर हिँड्ने, यस्तो सानो यस्तो ठुलो मान्छे नि सानो बच्चाको खुट्टा बोकेर हिँड्ने, त्यस्तो यस्तो व्यवहार त नराम्रो त व्यवहार त हुन्छ नि होइन। अरू नि बच्चा बेलामै भनेको, बच्चाहरूले नै भनेको, म पनि बच्चा नै उनीहरू पनि बच्चा नै। तर काठमाडौँ आएर चाहिँ मैले त्यस्तो भोग्नु परेको छैन, सुनेको पनि छैन। ए भनेपछि घर परिवारबाट त तपाईँलाई राम्रो थियो? सबै राम्रो हुनुहुन्छ। अनि तपाईँ स्कुल जान ओर्ने जाँदा अब भनौँ न गाह्रो हुने त्यस्तो विभिन्न समस्याहरू त झेल्न पर्यो? त्यस्तो स्कुल जाने बेला समस्याहरू त कति झेल्नुपर्छ कति झेल्नुपर्छ नि सर। त्यस्तो समस्यासँग त लड्ने हो नि आफू नै। समस्या भयो भनेर चुप लागेर बस्ने त भएन नि त। समस्या त हुन्छ नै, मान्छे भएपछि हरेक ठाउँमा हुन्छ नि। अहिले नि हुन्छ, भरे नि हुन्छ, भोलि नि हुन्छ। तर दिन गए रात आउँछ, रात गए दिन आउँछ भनेर आफ्नो समस्यालाई झेलेर हिँड्ने हो नि त है। कति बुझकी हुनुहुँदो रहेछ, एकदमै खुसी लाग्यो। र के छ तपाईँले दिनमा कतिवटा बनाउनुहुन्छ यो कङ्गारूको यो जुन यो हस्तकलाहरू के छ, यो चराहरू यो कहाँबाट ल्याउनुहुन्छ त्यो जम्मै बताइदिनुहोस्। यो म लगनखेलबाट, हाम्रो अपाङ्गकै एउटा अफिस छ, त्यो लगनखेलबाट ल्याउने हो, त्यही अफिसबाट ल्याउने हो होइन। मैले दिनमा यो 5-6वटा त्यस्तै बनाउँछु सर। 5-6वटा बनाउनुहुन्छ? हजुर। त्यहीँबाट ल्याउनुहुन्छ सामान? हजुर हजुर, त्यहीबाट ल्याउँछु। अनि के छ तपाईँको ज्याला कति लिनुहुन्छ अनि बनाउन कति समय लाग्छ एउटा? यस्तो हो, त्यो ज्याला त हेरी हुन्छ होइन। आफूलाई जति गाह्रो, सामानको जति गाह्रो उति नै पैसा अलिकति बढी हुन्छ, बनाउनलाई सजिलो उति नै पैसा अलिक कम हुन्छ, त्यस्तै हो। अनि कति भनौँ न यसको चाहिँ यति हुन्छ भन्ने त्यस्तो केही हुन्छ कि बनाएको अनुसार नै त होला नि है तपाईँले पैसा लिने? हजुर, बनाएको पिसको हिसाबले हो। हाम्रो चाहिँ कस्तो सामानहरू बनाइसकेपछि आफ्नो कति टाइम लाग्छ, अब एउटा बनाउनलाई कति टाइम लाग्छ, त्यस्तै हिसाबले टाइमको हिसाबले कस्टिङ गर्छ पछि। कति समय लाग्छ तपाईँलाई यो, जस्तो कि अहिले हामीले जुन बर्ड देखिरहेछौँ यो बर्ड बनाउनको लागि चाहिँ त्यस्तै म चाहिँ पुरानो भएको भएर म 1.5-2 घन्टामा सिद्ध्याइदिन्छु। 1.5-2 घन्टामा भ्याउनुहुन्छ? हजुर हजुर। अनि यो कङ्गारूहरू जुन चाहिँ यो बच्चा झुन्डाइरहेर यो छ नि जुन, त्यो देखाइदिनु न दिदी। बच्चा बोके है? हजुर, कङ्गारूले बच्चा त बोक्छ नि। अनि कति समय लाग्छ यो बनाउन? यो पनि यस्तो हो, माउ मात्र चाहिँ 2 घन्टा जतिमा सिद्ध्याउँछु। अनि बेबी पनि बनाएर जोइन गर्नुपर्छ, यो कानहरू पनि बनाएर जोइन गर्नुपर्छ, हात पनि बनाएर जोइन गर्नुपर्छ नि त, त्यही भएर टाइम लाग्छ, 2.5-3 घन्टा लाग्छ। यो चाहिँ उलको हुन्छ है? हजुर, भेडाको उलको हो, यो उलको मात्र हो। ए भनेपछि यसमा कलर सलर सबै अब भनौँ न छानेर लिन पाइयो नि है? कलर पनि उन्नै हुन्छ, कलर पनि पछि आफूले नै छाप्ने हो। कुन देश जान्छ दिदी? बाहिर देश, सबै देश जान्छ। हाम्रो अफिसबाट चाहिँ अस्ट्रेलिया र अमेरिका जान्छ भन्ने मैले सुनेको थिएँ होइन। तर मलाई खासमा कुन देश जान्छ भनेर एक्ज्याक्टली थाहा छैन। तपाईँले अब यो हस्तकलाको जुन यो पेसा रोज्नुको कारण पनि तपाईँ आफै शारीरिक रूपमा अशक्त भएको कारणले पनि त होला नि है? त्यस्तो त होइन, यस्तो हो अब पढाइमा म खासमा चाहिँ के अरे पढाउने टिचर नै अब सानैदेखि नै के अरे स्कुलमा नि एसएलसी पास भइसकेपछि स्कुलमा पढाउनुपर्छ यताउति भन्ने गाउँको मान्छेले भन्नुहुन्थ्यो होइन। अब एजुकेसनलाई अगाडि बढाएर म पनि स्कुलतिर टिचर बन्छु भनेर सोचिरहेको थिएँ। तर त्यस्तो त्यस्तो वातावरण मिलेन। अनि त्यसपछि बिहा गरिसकेपछि चाहिँ मैले यही काम गर्न थालेको हो। विवाह गरिसकेपछि मात्र है? अनि तपाईँ के छ अब भारी कामहरू गर्न सक्नुहुन्नला, हिँड्नलाई गाह्रो हुन्छ, अब अरू के गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्न? त्यस्तो त के गर्न सक्दिनँ, त्यही भारी कामहरू बोक्न सक्दिनँ, त्यति त हो नि। अरू त सबै गर्छु, आफ्नो पर्सनल कामहरू सबै गर्छु। नत्र त्यस्तो गर्न नसक्ने भए मेरो 4-4जना बेबी सानो सानो छ, सबै बेबीहरूलाई कसले स्याहार्छ होला? आफै हो, मेरो श्रीमान दिनभरि के अरे बाहिरै काम गर्नुहुन्छ होइन। अनि म के अरे ऊ बाहिरबाट आएर हेल्प त गर्नुहुन्छ, तर पनि उहाँ थाकेर आउनुहुन्छ नि त कामबाट, अनि म आफै गर्ने हो दिनभरि, घरभित्र काम चाहिँ आफै गर्ने हो। हजुर, तपाईँले सबै आफ्नो घरको काम भ्याएर पनि यो अर्को आफ्नो काम भ्याउनुहुन्छ? हजुर, यसो बेबी सानो बेबी सुतेको बेलामा चाहिँ के फुर्सदको टाइममा चाहिँ के गरौँ हुन्छ, अनि टिकटक लाइभमा बस्दै यही काम गर्दै गर्छु। कति कमाउनुहुन्छ महिनाको तपाईँ? त्यस्तो भनेरै हुँदैन, अब महिनामा कति आफूले लगभग यति चाहिँ हुन्छ होला है भन्ने हुन्छ नि?
महिनामा आफूले जति पिस बनाएँ त्यति पहिला चाहिँ सुरुमा मेरो बेबी नहुँदा सानो बेबी नहुँदाखेरि चाहिँ म खाली हुँदाखेरि चाहिँ त्यस्तै 20-22 हजारसम्म कमाउँथेँ मैले। 20-22 महिनाको कहिले त बढी नै हुन्छ, आफूले काम गरे अनुसार नै हुन्छ पैसा पनि। हजुर। भनेपछि अब श्रीमानले कमाएको र आफूले गर्दाखेरि अब जे होस् राम्रै हुन्छ, जिन्दगानी चल्छ है। अनि के छ, गीत पनि गाउनुहुन्छ क्या दिदी? तपाईँ त यसो हेर्दाखेरि गीत नि गाउनुहुन्छ जस्तो लाग्यो। गाउँदिनँ म, गीत आउँदैन त्यस्तो मलाई। हजुर। त्यो बाहेक चाहिँ तपाईँलाई के हो त अरू इन्ट्रेस्ट? कस्तो इन्ट्रेस्ट मतलब? भनौँ न आफूलाई म चाहिँ यो गर्छु भनौँ न, त्यो हुन्छ त डान्स, कोहीले नाच्छन्, कोहीले गीत गाउँछन्, कोहीले के गर्छन्। त्यस्तो केही पनि इन्ट्रेस्ट छैन। हजुर। अनि तपाईँले जस्तै यो चराहरूको यो आँखा छ नि, जुन यो आँखा कसरी बनाउने, यो थोरै बताइदिनु न यो। अनि यसमा चाहिँ के कसरी खाँदेर यो सियोले उ गरिन्छ है, दह्रो बनाइन्छ? यस्तो हो, यो स्ट्रक्चर बनाउनु लागि, यो औँलोहरू बनाउनु लागि चाहिँ सानो तार राखेको हुन्छ होइन। अनि त्यो तारले नै यो औँला बनाउने हो। अनि औँला बनाएर यो नङको लागि चाहिँ ब्ल्याक कलरको उल बेर्ने हो। अनि त्यसपछि फेरि यो बेज कलरको बेरिसकेपछि अनि खुट्टाबाट सुरु गरिसकेपछि अनि उन बेर्दै लगेर चाहिँ अनि अलिकति यो जिउ बनाइसकेपछि चाहिँ आफैले यो डिजाइनहरू आफैले गर्ने हो। यतिसम्म पुगेपछि डिजाइन गर्नुपर्छ भनेर आफैले दिमाग राख्नुपर्छ। अनि आँखा पनि यस्तो बनाउनुपर्छ, आँखा कोस यस्तो बनाउनुपर्छ, यस्तो आँखा राख्नुपर्छ भनेर आफैले गर्ने हो। त्यो चुच्चोहरू छ नि त, यो चुच्चो पनि तार छ, धागोले हो बेर्ने हो, तार छ, त्यो तारमा उन नै बेर्ने हो के। हजुर हजुर। भनेपछि यो जुन हस्तकलाको काम चाहिँ अलिक झन्झटिलो चाहिँ छ, तर अब भए पनि सजिलो, अब भनौँ न दिमाग लगाउने काम चाहिँ हो, तर बल चाहिँ पर्दैन, भार पर्दैन। त्यस्तो पर्दैन, यस्तो दिमाग त लगाउनु पर्छ नि जुन काममा पनि। यो काममा पनि दिमाग, यो काममा चाहिँ धेरै दिमागको फोकस चाहिन्छ है फेरि। हुन्छ दिदी, अन्तिममा देश विदेशमा रहनुहुने दर्शक महानुभावहरूले हेर्दै हुनुहुन्छ, 20-25 हजारकै लागि मरिमेटेर देश विदेशमा गइरहनु हुने चेलीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? उहाँहरूलाई के भन्नु र मैले होइन, जहाँ भए पनि उहाँहरू राम्रोसँग काम गर्नु होला होइन। विदेशमा भए पनि हाम्रो देशमै भए पनि राम्रो काम गरेर खानु, मेहनत गरेर खानु, नराम्रो काम गरेर होइन अरूले छि भन्ने र अब हुन्छ नि आज भोलि त टिकटकहरूमा नि आफू भाइरल हुनको लागि जे पाए त्यही नराम्रो भिडियो बनाएर राखेर भाइरल हुन्छन् नि, त्यस्तोको लागि चाहिँ त्यसरी चाहिँ काम नगर्नु, राम्रोसँग काम गर्नु, आफूले राम्रो गरेर कमाएको मेहनतको फल राम्रो हुन्छ भन्न चाहन्छु। हस् त, धन्यवाद है र समय